यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। आसन्न संघीय प्रतिनिधि सभा र प्रदेश सभाको मङ्सिर 4 को निर्वाचनका निमित्त राजनीतिक दलहरूले यतिखेर प्रत्यक्ष र समानुपातिक उम्मेदवारहरू चयन गर्ने प्रक्रिया सुरु गरिरहेका छन्। राजनीतिक दलको शीर्ष नेताको घरमा यतिखेर उम्मेदवारका आकांक्षीहरूको एक खालको मेला लागेको छ र जो राजनीतिसँग नजिक छन् ती नेताहरू जसरी पनि निर्वाचनमा उम्मेदवार बन्ने, टिकट प्राप्त गर्ने र निर्वाचन जसरी पनि जितेर सत्तामा उक्लिने खालको ध्याउनमा अहिले मग्न भएको देखिन्छ। एक किसिमले भन्दा नेता कार्यकर्ताहरूमा एउटा मास हिस्टेरिया देखिएको छ, जसरी पनि टिकट प्राप्त गर्ने र जसरी पनि निर्वाचन जितेर सत्ता भोग गर्ने। आखिर यो कस्तो प्रवृत्ति नेपालको राजनीतिमा हुर्किँदैछ, हुर्काइँदैछ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ लेखक विश्लेषक नरेन्द्रजङ पिटर। स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद। अहिले नेता कार्यकर्तामा विशेष गरी ठुला दलका शीर्ष नेताहरूको घरमा जुन घुइँचो देखिन्छ, मेला देखिन्छ हैन, जो राजनीतिसँग अलिक नजिक छ, जसरी पनि टिकट प्राप्त गर्नका निमित्त लागिरहेको छ। एक किसिमले भन्दाखेरि नेता या कार्यकर्ताहरूमा एउटा मास हिस्टेरिया देखिया छ। टिकट लिने, निर्वाचन जितेरै छाड्नुपर्ने। के हो राजनीतिमा यो सुहाउँदो शुभ सङ्केत हो कि अशुभ सङ्केत के हो यो? देखिँदाखेरि त राजनीतिक नेताहरूमा राजनीतिक हुटुटी यति बढिरहेको छ कि देश र जनतालाई कसरी सेवा गरौँ भनेर देशै राजनीतिमय र देश नै राजनीतिलाई सेवा बनाउने रूपमा चाहिँ देखेको छ। तर यदि त्यो सेवाको लागि थियो भने त होला हैन, अनि सेवाको लागि भन्दा पनि मेवाको लागि हो हैन। तर अहिले चाहिँ के भने कि चुनाव जबकि यस्तो तरिकाले माहौलहरू तयार भइरहेको छ, राजनीति एउटा व्यवसाय बनिसकेपछि, सेवाभाव सकिएपछि कसै गरी सत्तामा जाने र पुग्ने र सत्तामा आफूलाई अस्तित्वमा लिएर जाने पनि भएको छ। दोस्रो पक्ष के छ भनेदेखि मानिसहरू हार्दाखेरि पनि टिकट पाएदेखि राजनीतिक व्यवसाय चल्ला, हार्दाखेरि पनि चुनावी कोषहरू तयार गरेर अरू 5 वर्षको लागि राजनीतिक सुविधाका साथमा बस्न सकिएला, राजनीतिक परिचय र सामाजिक सम्मान पनि बढ्ला भनेर जित्नको लागि मात्रै होइन, हार्ने अवस्था रहेछ भने पनि चुनावको टिकटको लागि लिएर आएछन्। र यति मात्रै होइन, सिफारिस मात्रै पढिदियो भने पनि आफ्नो सामाजिक हैसियत बढेको र आफ्नो व्यक्तित्व चाहिँ एउटा प्रचार अथवा एउटा त्यसको मार्केटिङ गर्न सकिन्छ भन्ने किसिमको मनोभाव भएको छ। त्यो एउटा देख्दाखेरि त राजनीतिक देशको लागि सेवा गर्ने हुटुटी रूपमा देखिए पनि राजनीतिक यो व्यवसाय बन्नुको कारणले गर्दाखेरि हो, सिद्धान्तको राजनीति सकिनको परिणाम हो। देशभरका नेता कार्यकर्ताहरू त्यसकारण ठुला भनिएका राजनीतिक दलका शीर्ष भनिएका नेताहरूको काठमाडौँको दैलो चारिरहेका छन्। त्यो चारिरहेका मात्रै छैनन्, जो पाउन सक्नेवाला छैनन्, पाउनेवाला छैनन्, निराश हुनेछन्, सिफारिसहरू रहनेछन्, ती पनि पुराना दलहरूबाट बसाइ सर्ने क्रम अगाडि बढ्नेछ। पार्टी छोडेर अर्को पार्टीमा जाने पनि एउटा नयाँ एउटा अवस्था हुनेछ। र तेस्रो कुरा, यस बीचमा एउटा आतंकवादी समूह चुनावमा देखा पर्यो। त्यो आतंकवादी समूह तपाईँले भन्दाखेरि के होला त? त्यो हतियार उठाउँछ त भन्दाखेरि होइन, सबै पार्टीलाई एउटा आतंक भनेको स्वतन्त्र बन्ने जुन एउटा लहर चल्ने छ, त्यसले जित्नको लागि नभइकन हराउनको लागि पनि उम्मेदवारी हुनेछ। त्यसले गर्दाखेरि सबै एउटा आतंकको मनस्थिति सिर्जना गरेछ। चुनाव हराउन त 10 वटा 15 वटा 20 मत 200 500 मतले पनि हराउन सकिन्छ। अब हाम्रै उसमा देखिएको छ 10-12 मतले पनि हारेका सांसदहरू पनि छन्। यो पनि चिजहरू देखेको छ। अब यो राजनीतिमा लागिसकेपछि जनताको सेवा गर्ने अवसरका निमित्त मरिहत्ते गरेको भए त यो ठिकै होला। अहिले जुन खालको एउटा हिस्टेरिया जस्तो देखिया छ, प्रत्येकलाई यहाँ टिकट चाहिएको छ है। तपाईँ पनि नेपालगञ्जबाट काठमाडौँ आउनु भएको छ यतिखेर, यसकै लागि हो?
अब एकाएक लामो काल चाहिँ नेपालगञ्ज बसेर 6 महिनापछि काठमाडौँ आउँदा यही माहौलमा आउँदाखेरि धेरै मानिसहरूले त त्यो भन्न पनि सक्दछन्, तर म विशेष अर्को कामले आएको छु। तर म आउँदाखेरि तपाईँको नजिकको दल नेकपा माओवादी केन्द्रले यसो राखिदियो भने त तपाईँलाई ठिकै होला होइन, फाइदै होला, सामाजिक पुँजी पनि बढ्छ। हो, म कुनै बेलामा नेकपा माओवादीसँग नजिक थिएँ, विगत 6 वर्षदेखि म टाढा छु। मलाई यदि राख्यो भने उहाँहरूकै पार्टीमा एउटा विद्रोहहरू पैदा हुन्छ, यो 6 वर्षदेखि पार्टीमा छैन, यो मान्छे कसरी पर्यो भन्ने किसिम हुन्छ। अर्को कुरा, मसँग चुनावमा लड्ने मेरो लामा दिनदेखि तपाईँहरू मिडियाकर्मीसँग अथवा मेरा लेखहरूबाट जुन मैले अभिव्यक्ति दिइराखेका छु, मैले यदि चुनावकै लागि प्रतिस्पर्धा माग गरेँ, आशा र अपेक्षा गरेँ र नेताको दैलो चाहेँ या प्रत्यक्ष परोक्ष तरिकाले पनि गरेँ भने त मेरो जुन लामो कालको विश्वसनीयता थियो नि तपाईँहरूसँग बोलेको, त्यो गुम्न सक्छ। म त्यसोसँग चासो र सत्ता प्राप्ति गरे भइहाल्यो नि भने सांसद बन्नु आफैमा एक खालको सत्ता हो, फेरि सरकारमा जान पाइन्छ, मन्त्री हुन पाइन्छ। त्यो होइन, जबकि संसद रहेको छैन, स्वयं ठुला दलहरू पनि संविधानको मर्महरूलाई पेरिरहेका छन्, त्यसमा एउटा व्यक्ति गएर के हुन सक्दछ? मैले देखिराखेका छु संसदको हविगत यो 5 वर्षको बिचमा संसदको हैसियत कतिले कायम गरे अथवा संसद कति देशको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा चिन्ता, हैसियतको आफ्नो मर्म मूल्य मान्यता कसलाई मतलब छ भने यहाँ जसरी पनि अहिले त हेर्नुहोस् न, अघि हामीले ल मूल प्रश्नतिर जाउँ त यतिखेर फेरि पनि। ल मैले तपाईँलाई सोधेको चाहिँ जुन खालको प्रवृत्ति देखिया छ, एक खालको मास हिस्टेरिया जस्तो, जसरी टिकट लिनै पर्ने होइन, र त्यो टिकट लिइसकेपछि चुनाव जित्नै पर्ने, त्यो फेरि जनताको सेवाका निमित्त होइन, त्यो के त मेवा प्राप्ति गर्नका निमित्त, सत्तामा जानका निमित्त, हैकम लान्नका निमित्त। नेपाली राजनीतिमा अझ लोकतान्त्रिक भनिएको राजनीतिमा यसको दीर्घकालीन एउटा एक खालको असर चाहिँ के पर्ला? यस्तो खालको प्रवृत्ति होइन, राजनीति एउटा व्यवसाय बनिसकेपछि हिजो राजनीतिक नेता र पार्टीलाई सहयोग गर्ने र उनीहरूको कार्यकर्ता बनेर जाने व्यक्तिहरू पनि, जसमध्येमा राष्ट्रिय ढुसहरू र तिग्रेहरू आज स्वयं टिकटका दावेदार मात्रै होइन, टिकट लिएर चाहिँ सामान्य अरूलाई हुकुम बजार्नेको अवस्थामा पुगिरहेको अवस्थामा राजनीति यो व्यवसाय बन्यो, सिद्धान्तको राजनीति बनेन, आदर्शको राजनीति बनेन। यसले गर्दाखेरि जुन संविधानको स्पिरिट, परिवर्तनको स्पिरिट 62-63 को स्पिरिटलाई नै अहिले नेताहरूको जुन भूमिका, चुनावका बेलामा आउने भूमिकाले गर्दाखेरि स्वयं पार्टीको लागि मात्रै होइन, यो व्यवस्था माथि नै एउटा निराशा र क्वेसनहरू उत्पन्न भइरहेको बेलामा राजनीति एउटा भर्याङ, सत्ताको भर्याङ मात्रै होइन, एउटा ठुलो कारखाना अथवा उत्पादनको केन्द्र, एउटा तपाईहरू व्यवसाय, ठुलो व्यवसाय बन्दै गएको अवस्थामा यो स्वाभाविकै पनि हो। प्रत्येक राजनीतिक दलमा त्यो प्रवृत्ति हुर्काइयो होइन त। अहिले तपाईँ सबैलाई देख्दाखेरि मलाई त तपाईँसँग नै हो कि कहीँ मैले बोलेको छु, कतै यो हाम्रो व्यवस्था चाहिँ सबै राजनीतिक दलहरू एउटै त बनेको छैन, भ्रष्टतन्त्र जसलाई कि क्लेप्टोक्रेसी भनिन्छ, त्यसको असर चाहिँ कतै चुनावमा त होइन, जो कि अहिले रत्त्यौली खेल्नलाई नेताहरूका दरबारमा जो गइरहेको भिडलाई तपाईँ देख्नुहुन्छ, जो नेताका बिचमा पहुँच हुन सक्दैन, नेतालाई कसले दलाली गरेर भनेर हुन सक्छ, उनीहरूबाट आफ्ना स्वाभिमान गिराइरहेको अवस्थाले देख्दाखेरि व्यवस्था कतै हामी विभिन्न नामाकरण त गर्दछौँ पार्टीहरूका नाम, कतै त्यो चाहिँ भ्रष्ट सिन्डिकेट त कतै उत्पादन हुँदै छैन, जसले कि चाहिँ न्यायालयलाई प्रभाव गर्छ। अर्धन्यायिक निवास मलाई त शङ्का छैन, मैले त सिधै तरिकाले भनिराखेको छु, नत्र भने म किन त आज 38 सालदेखि अहिलेसम्म एउटै व्यक्ति निर्वाचनमा उनीहरू गइरहेछ, 48 सालदेखि निरन्तर एउटा व्यक्ति चाहिँ संसद बनिरहेछ, उसले गर्नुपर्ने काम के बाँकी रहेर किन मलाई चाहिँ चुनावमा जानुपर्छ भन्ने किसिमको चिज छ भने चाहिँ एउटै व्यक्तिको निरन्तरता भइरहेछ। तर केही इमान्दार होइन सादगी जीवन भएका मूल्य मान्यता र निष्ठाको राजनीति गर्नेले त अहिले अवसर पाइरहेका छैन नि त होइन। एका त्यस्ता व्यक्तिहरू पनि छन्, सबै खराब छन् भनेको पनि होइन, जो निष्ठा मूल्य मान्यता आदर्श सिद्धान्तको राजनीति गरिरहेका छन्। यतिखेर उनीहरू निर्वाचनमा कुनै पनि राजनीतिक दलले हत्तपत्त उनीहरूलाई उभ्याइरहेको छैन, टिकट पाउने अवस्था छैन। उनीहरू टिकटै पाइहाले पनि म चाहिँ खर्च गर्न सक्दिनँ, निर्वाचन जित्न सक्दिनँ भन्ने खालको परिस्थिति सिर्जना भएको छ। समग्र राजनीतिको यो चुनावी वातावरण र माहौललाई जसरी दूषितीकरण गरेको छ, विद्रुपीकरण गरेको छ, यसले दिन्छ चाहिँ के, यसको परिणाम के? यसको
पहिलो कुरा त निष्ठा आदर्श र प्रतिबद्ध कार्यकर्ताहरू चाहिँ भ्रष्ट राजनीतिक नेतृत्वहरूलाई स्वयं आतंक बन्ने हुन्छन् उनीहरूको चेहरामा जाँदाखेरि। दोस्रो कुरा चुनाव यति महँगो भएको छ, सो तरिकाले कुनै पनि मानिसहरू आदर्शवादी अथवा सिद्धान्तवादी अथवा आन्दोलनबाट विकास भएको नेतृत्वहरू जान चाहन्छ भने उनीहरू जान सक्ने स्थिति छैन। अर्को एउटा कुरा पक्ष छ, कुनै पनि चुनाव त महँगो भएको त भनेर सबैले भन्छन्, प्रत्यक्ष निर्वाचन पो महँगो, समानुपातिक नि महँगो छ होइन। समानुपातिकको त एउटा गम्भीर प्रश्नको उत्तरमा हामी पछाडि आउँला। पहिलो कुरा त तपाईँ जानुहोस्, प्रत्यक्षमा महँगो जो चुनाव भएको छ, कुनै पनि उम्मेदवारहरूले म आज 5 पैसा पनि खर्च गर्दैन, यदि मलाई तिमीहरूले पत्याउँछौ भने निर्वाचित गर, नत्र भने मलाई हराऊ भनेर उसले जान सक्ने अवस्था छैन। उसलाई कसै गरी पनि जित्नुपर्ने छ, एक। दोस्रो कुरा हराउनैको लागि पनि उम्मेदवारी भइरहेछ, 3। तेस्रो कुरा जनताको बिचमा अथवा मतदाताहरू पनि यति भएका छन् कि म तिमीलाई पैसा लिएर निर्वाचित गराउँदिन, महँगो चुनावमा जसरी तिमीले खर्च गरिरहेका छौ त्यो हामी मात्रै तिमी माथि चाहिँ तिमी शासक बन्ने अवस्थामा तिमीहरू जाँदैछौ भन्ने अवस्थाहरू छैन। जबसम्म हामीले सुधार्नको लागि नेता जो उम्मेदवारहरू हुन्छन्, म बरु हार्छु, मेरो एजेन्डाहरूका साथमा मेरा एजेन्डा यी हुन्, मैले माग्न तपाईहरूसँग मत यस कारणले माग्न लागिराखेको छु र मैले यी काम हिजो गर्न खोजेको थिएँ, निर्वाचित भएको थिएँ, यी काम गर्न नभ्याएर अर्को कार्यकाल चाहियो भनेर एजेन्डा राख्नुको बदलामा अहिले उनीहरूले नै महँगो बनाइरहेका छन्। दोस्रो कुरा मतदातालाई अहिले नै भनियो, मतदाताले कसैले पनि खर्चिलो चुनाव यात्रा गर्न थाल्छ भने उसलाई दुत्कार गर्न सक्ने मतदाता अथवा कम्प्लिट सिटिजन अथवा पूर्ण नागरिक चेत भएको मतदाता भएपछि यस्ता चिज जान सक्थ्यो। त्यो दुईटा। तेस्रो कुरा, अब तपाईँले समानुपातिकको विषयमा कुरा राख्नुभयो। समानुपातिक सम्पूर्ण के अरे एउटा हाम्रो संविधानको स्पिरिटमा के थियो भने उपेक्षित, अपहेलित, किनारामा परेको एउटा सीमान्तकृत समुदाय अनि आवाजविहीनहरूको त्यो समुदायबाट प्रतिनिधित्व होस्, राज्यको हरेक हिस्सामा त्यो पनि बाहिर नरहोस् भनेर समानुपातिकको परिकल्पना अवधारणा संविधानले राखेको थियो। तर अहिले के भयो भनेदेखि एउटा दास उत्पादन केन्द्र समानुपातिक निर्वाचन प्रणालीहरू भयो, महँगो भयो, महँगोमा बिक्री भयो, टिकट समानुपातिक पनि बिक्री भयो, समानुपातिक बिक्रीका धेरै नजिरहरू आइरहेका छन्। तपाईँले देशका सर्वोच्च धनाढ्यहरू पनि समानुपातिकका ती प्रतिनिधिहरू बन्न पाए, अथवा त्यो वर्ग त्यो जातिका रहेका मानिसहरू चाहिँ के भए भनेदेखि त्यहाँका धनाढ्य र त्यहाँका चतुरहरू समानुपातिक। त्यति मात्रै होइन, अल्पसंख्यकमा पर्यो नि त, अनि त्यति मात्रै होइन, तपाईँलाई अर्को पनि नोट गरौँ। श्रीमान एउटा जातिबाट आउँछ, श्रीमती अर्को जातिबाट आउँछ भनेदेखि हित अनुसारको उसलाई पनि उम्मेदवारीहरू तयार गरियो। तपाईँ अहिले समानुपातिकमा गएका कतिपय मानिसहरूको विषयमा जाँदाखेरि हामीले त्यो देख्छौँ। किसानबाट गएका मानिसहरू किसानको हितमा बोल्दैन सदनमा, महिलामा गएका मान्छेहरू निर्मलाहरूका विषयमा बोल्न सक्दैन, दलितबाट गएका मान्छेहरू दलितका पुरा हत्याहरू भएको छ, उत्पीडन भइरहेको छ, त्यसमाथि बोल्दैन, अथवा शासक पार्टीको नेतृत्वको मूल आशयलाई भन्दा बाहेक आफ्नो वर्ग र एउटा जाति अथवा त्यो जुन ठाउँबाट प्रतिनिधित्व गरेर आएको छ नि त्यसमा गएको छैन भनेदेखि समानुपातिक पनि संविधानको स्पिरिट अनुसारको नगइकन एउटा दलाल उत्पादन गर्ने भर्ती केन्द्र र आशय समाजको चाहिँ विकास भइरहेछ। त्यसले खुब आक्रोश पोख्नुभयो यहाँले, होइन त्यहाँ तपाईँको भन्नुहोस् एकता पनि समानुपातिकको सदस्यले गएर राष्ट्रिय महत्त्वको विषयमा संसदको बिचमा गएर बोलेको देख्नु भएको छ? कुनै देखेको छैन। मैले आक्रोश पोखेको होइन, म एउटा समानुपातिकमा तपाईँको नाम नपर्ने कारणले गर्दा पो यो आक्रोश पोखिरहनु भएको छ भनेर हामीले शङ्का किन नगर्ने? अब पहिलो कुरा त तपाईसँग म कुनै दरबारमा पुगेको, कतै म चाहिँ त्यसको लागि लबिङ गरेको तपाईका हाम्रो के भयो भने यो निर्वाचनको माहौलै यस्तो छ क्या, कसलाई चाहिँ विश्वास गर्ने? हेर्नुहोस् त अहिले जुन खालको एउटा मास हिस्टेरिया देखिया छ, अलिअलि राजनीति बुझेको र राजनीतिमा के गर्छु भन्ने व्यक्ति सबैलाई टिकट चाहिएको छ नि त। यहाँ सत्ता गठबन्धनमा दल धेरै भएको छ, सिट सङ्ख्या कम भएको छ, भागभण्डा मिलेको छैन,
अर्को एउटा नेकपा एमाले दलभित्र त्यहाँ गठबन्धन गर्ने दल छैन उसको, त्यस कारण यताका सबै उता गइरहेका छन् होइन। जसरी नै के चाहिएको छ, राजनीति चाहिएको छैन, एजेन्डा चाहिएको छैन, राष्ट्रका समस्यालाई समाधान गर्नु छैन, उसलाई चाहिएको छ टिकट, उसलाई चाहिएको छ पद, उसलाई जित्नु छ चुनाव, जसरी पनि जितेर यो गर्छु भन्ने छैन। यहाँ त लोकतन्त्रको निर्वाचन भनेको त एजेन्डा लिएर जाने हो नि त। यो एजेन्डाले हाम्रा यी समस्यालाई समाधान गर्छन्, हामी यति समयभित्र यो राष्ट्रका यी समस्या समाधान गर्छौँ, ल हाम्रा एजेन्डा जिताउनुहोस् भनेर जाने हो नि त। यहाँ त एजेन्डा छैन, यहाँ पैसा तिरेर टिकट किनिया छ अनि निर्वाचित हुन पाऊँ भनेर पैसा लिएर गएको छ। पहिलो तपाईँको तर्कलाई म एउटा दिन्छु, म कुनै राजनीतिक पार्टीमा नभएको हुँदाखेरि कसैले पनि मलाई न सिफारिस गर्दछ, न मलाई चाहिँ समानुपातिकमा राख्दछ, न मैले आकाङ्क्षा गरेँ भने मभन्दा मूर्ख त कोही पनि हुँदैन। पत्रकार कलाकार त्यो हरेक मानिसहरू अहिले अब समानुपातिको टिकट चाहेको मनमा के छ त्यो अलग कुरा हो। मलाई सिफारिस गर्ने, मलाई राख्नु पर्दछ भनेर कसैले न सिफारिस गर्छ होइन। म आकाङ्क्षा भएदेखि त कुनै पार्टीमा हुन्थेँ। अर्को कुरा तपाईँले भन्नुभयो दलहरू दुईटा गठबन्धनहरूको बिचमा देखिएका छन्। एउटा गठबन्धन जो कि सत्तारूढ गठबन्धन छ, त्यसलाई अहिले समस्या के परेको छ भने कहाँ कसलाई उम्मेदवार बनाउने, अनि अर्को कुरा समस्या गठबन्धन दलका कार्यकर्ताहरूलाई आफ्नो दललाई उनले टिकट के अरे मतदान दिन नपाउने दुर्भाग्य उनीहरूले बेहोर्दैछन्। काङ्ग्रेसलाई उम्मेदवार दिन पाउँदैन, मत दिन पाउँदैन, के अरे माओवादीले दिन पाउँदैन। अस्तै अरू सबैको साझा भयो नि उम्मेदवार, साझा हुने होइन, उसले पनि एउटा पाहुना पार्टीलाई उसले दिनुपर्ने हुन्छ। अर्को गठबन्धन बन्दैछ जो अहिले सतहमा आइसकेको छैन, त्यो गठबन्धनले अहिले मूर्त रूप नलिए पनि आइरहेको ऊ दुईटामा उसको गठबन्धन हुँदैछ। छिटै चाहिँ नै घोषणा हुन्छ अथवा अप्रत्यक्ष तरिकाले पनि जान्छ। एउटा राप्रपासँग अर्को चाहिँ लोसपासँग चाहिँ गठबन्धन हुन्छ। यसका पछि राजनीतिक क्यारेक्टरहरू पनि मिलिरहेका छन्, ती अलग किसिमको छ। तर समस्या के छ भनेदेखि ठुलो दल भएको हुँदाखेरि उसका दौडधुपका साथमा केही मानिसहरू अपेक्षाका साथमा दल परिवर्तन त गर्दैछन्, उहाँ आफ्नै पार्टीभित्रको म्यानेज गर्न नसकेको अवस्था छ। भोलिका दिन चुनावको टिकट दिएर पनि आफ्नै विरुद्धमा केपी कमरेडलाई जसले कि अदालतमा गएर उहाँलाई विस्थापित गर्न चाह्यो तिनीहरूलाई हराउनु पर्ने पनि अवस्था छ। यी दुईटै गठबन्धन एउटा भइसकेको र मूर्त रूप देखिसकेको, अर्कोको मूर्त रूप केही जिल्लामा देखिसकेका छ। ती दुईटै किसिमका जाँदाखेरि समग्रतामा यो राजनीतिक घटना र परिघटना चाहिँ कसका लागि भइराखेको छ, केका लागि भइराखेको छ, म यो विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामी कुराकानी गरिरहेका छौँ लेखक विश्लेषक नरेन्द्रजङ पिटरसँग। ल अब यो चाहिँ राजनीतिक माहौल हो, दृश्यमा देखेका घटना परिघटनाहरू भए नि त। यो घटना परिघटना चाहिँ कसका लागि भइरहेछ, किन भइरहेको छ, कुन उद्देश्य र सन्दर्भका लागि भइरहेछ? यो पहिलो कुरा त सत्ता कस्तो केन्द्रीकरण भयो, चुम्बक भयो भनेदेखि त्यहाँ जाँदाखेरि सुविधा, सम्मान र सुरक्षा तीनटै चिज चाहिँ त्यहाँ जाँदाखेरि पुग्ने हो। समाजमा जस्तो तरिकाले सम्पूर्ण क्षेत्रलाई न्यायिक अर्धन्यायिक क्षेत्रदेखि लिएर गएर सम्पूर्ण क्षेत्रमा हालिमुहाली हुन लाग्यो। एक दोस्रो कुरा तपाईँ हामीले नदेखिएका कुराहरू के छन् भन्नुहुन्छ भने यो भूसंवेदनशील देश हो। यसका चुनाव र यो चुनावले बनाउने किसिमको सरकारसँग हामी मात्रै सरोकार राख्दैनौँ, बाह्य जगतले पनि सरोकार राख्दछ। त्यसले अप्रत्यक्ष तरिकाले भूमिका देखेको छ। त्यो जाँदाखेरि जुन देश सेवाका लालित भएर देखिनुभएका अहिले उम्मेदवारहरू जो बन्नुभएको छ, पहिलो कुरा त यो व्यवसाय भनेर राजनीतिलाई व्यवसाय बनाएर, अनि मैले पहिल्यै पनि भनेको दोहोऱ्याउँदैखेरि हार्दाखेरि पनि राजनीति फाइदा भएर, तेस्रो कुरा के भने उम्मेदवारी मात्रै पढे पनि समाजमा एउटा आफ्नो हैसियत म त यो हुँ भनेर, यी सबै चिजहरूको बिचमा चाहिँ जाँदाखेरि राजनीति जबकि आफ्नो मूल्य र मान्यता र आफ्नो स्ट्यान्डर्डमा नभएको हुँदाखेरि चुनाव चाहिँ मानक हुन्छ। कुन पात्र कसरी उठिरहेका छन्। आज
तपाईले उम्मेदवार सिफारिस भएका उम्मेदवारहरूलाई तपाईँ हेर्नुहुन्छ नि, हेर्दाखेरि ती राजनीतिक पार्टीहरूको चित्र र चरित्रहरू उम्मेदवारको चेहरामा देखिन्छन्, ती प्रतिबिम्ब देखिन्छन्। अहिले देख्दाखेरि तपाईकै यही प्रश्नलाई हामीले फेरि घुमाइ फिराइ पनि भन्नुपर्छ, फेरि दोहोऱ्याएर तेर्याइ पनि भन्नुपर्छ। यो राजनीतिको व्यवसायीकरणहरू भयो। उद्योग धन्दामा मानिसले लगाउनुभन्दा बरु चुनावमा लगाउँदाखेरि फाइदा हो। एकैजना मानिसहरूले संसदमा त्यहाँ मात्रै होइन, प्रदेश सांसदमै मात्रै हाम्रो पश्चिमतिरकै एउटा म घटना बताउँछु। उसले एकजना मान्छेलाई पहिल्यै भनेको थियो, म चुनावको सिफारिस गर्ने मान्छेलाई पहिला नै म 10 लाख रुपियाँ दिन्छु, परिहाल्छ, त्यसपछि मूल नेतृत्वलाई यति पैसा दिन्छु, त्यसपछि त म निश्चित भइहाल्छु भनेर गएको थियो। जाँदाखेरि उनी ठुला त्यहाँ जगलर मान्छे हुन् त्यो क्षेत्रका। म पश्चिम क्षेत्रकै कुरा गर्दैछु, मेरो लुम्बिनी प्रदेशकै कुरा गर्दैछु। त्यसैमा जाँदाखेरि अहिले त उनी त्यो पार्टीबाट एकल सिफारिसमा परे। अहिले तपाईँले एकल सिफारिसमा परेका 2-3जना सिफारिस परेका ती सबैलाई राजनीतिक रूपबाट तपाईँले विश्लेषण गर्नुहुन्छ। राजनीतिकलाई आदर्श, सिद्धान्त, विचार, त्याग, आन्दोलनमा सहभागिता, उसको पार्टी जीवनलाई सहभागिता, उसको अहिलेको व्यवसाय, उसको चरित्र, उसका पहुँच, उसका चाहिँ समाजमा रहेको छविलाई, यी सबैलाई तपाईँको उम्मेदवारको लाई अगाडि सारेर त्यो पार्टीलाई विश्लेषण गर्न चाहनुहुन्छ भने हामीले अहिले पहिला राखिसक्यौँ। क्लिप्टोक्रेसी तपाईँलाई स्पष्ट तरिकाले देखिन्छ। हुने गर्ने, देखिने र बोलीको बिचको जुन समस्या थियो त्यो छ्याङतिर वाङवाङतिर देखिन्छ। भनेपछि यो भ्रष्टतन्त्र हो। मलाई त लाग्छ यो भ्रष्टतन्त्र हो र यसलाई सिधै तरिकाले नेतृत्व गर्न सकेन। अहिलेको चुनावले पनि निर्वाचन भनेको लोकतन्त्रमा एउटा त्यस्तो समय हो, जुनसुकै तन्त्र भए पनि, लोकतन्त्रभित्रका अन्य जुनसुकै छदम तन्त्र भए पनि त्यसलाई सुधार्ने मौका हो नि त। यो त आम जनताले दण्ड दिने अवसर हो नि त। त्यस्ता विकृति भित्राउनेहरूलाई, विद्रुवीकरण गर्नेहरूलाई 25 जनवरी 1949 मा भारतीय संविधान निर्माता बाबा साहब अम्बेडकरले एउटा के भन्नुभएको थियो भने संविधान कस्तो भयो त, भोलिपल्ट संविधान घोषणा हुनुपर्ने थियो। 25 जनवरीको दिन उहाँले पत्रकार वार्तामा चाहिँ भन्नुभयो संविधान त अत्यन्तै उच्चतम बन्यो, तर यसलाई प्र्याक्टिस गर्ने जुन नेतृत्व वर्ग जो कस्तो आउँछ त्यसैका आधारमा समाज हुन्छ। यदि राम्रो आयो र डेमोक्रेट आयो भनेदेखि अभ्यासमा भर पर्छ, त्यो चाहिँ संसारकै उत्कृष्ट संविधान बन्न सक्छ। यदि यसैबाट पनि कोही भ्रष्ट व्यक्तिहरू आयो भने त त्यसपछि समाजलाई नै तुरन्त भ्रष्ट बन्छ। त्यति मात्रै होइन, फासिस्ट पनि बन्छ भन्नुभयो भनेदेखि हामीले चुनावकै विषयमा तपाईँ आवधिक चुनावलाई नै हामीले हेर्दाखेरि हिटलर पनि चुनावकै माध्यमबाट निर्वाचित भएका थिए। त्यसो हुँदाखेरि अनि समाजवादी उनी पनि थिए। यहाँ पार्टीको नामै सोशलिस्ट थियो। अनि अर्को कुरा, व्यक्ति घोषणामा चाहिँ डेमोक्रेट बन्ने, सोशलिस्ट बन्ने, कम्युनिस्ट बन्ने, तर व्यक्तिको निजी आचरणमा चाहिँ के भनेदेखि एउटा तानाशाह, एउटा फासिस्ट, एउटा चाहिँ के भनेदेखि नन डेमोक्रेट, अटोक्रेटहरू जुन तरिकाको हामीले देखिरहेका छौँ नि, त्यो जति पनि सुन्दर चिजलाई त्यसको अभ्यासक्रममै हामीले देख्दा छौँ। हामीले विगतको संसदमा हामीले कसलाई निर्वाचन गऱ्यौँ भनेपछि हामीले नीति अथवा व्यवस्था, राजनीतिक व्यवस्था चाहिँ राम्रै हो, तर यसको अभ्यासलाई विद्रुवीकरण गर्दै गइरहेका छौँ। यसको चरम रूप अहिले देखिराखेको छ समाजमा। यो निर्वाचनको विमर्शको क्रममा, यो पूर्व सन्ध्याको क्रममा त्यही हो कुरा तपाईँको। कहिले कहिले संस्थालाई पनि हेर्नुपर्छ। यस बेला क्वेसन उठिराखेका हुन्छ के संविधान त ठिक हो या त संसदबाट ठिक हो। अहिले धेरै कुरा चाहिँ बहसमा आएका छन्। के चुनाव यो चुनाव प्रणाली ठिक हो? यस्ता किसिमका यसले पैदा गर्ने किसिमको पोजिटिभ र नेगेटिभ पक्ष के हुन् अहिले बहसमा आएको छ। समस्या हाम्रो व्यवस्था ठिकै थियो अथवा निर्वाचन पद्धति पनि ठिकै थियो, तर त्यहाँको अभ्यासको क्रममा, तिनीहरूको अभ्यासको क्रममा चाहिँ यसको विद्रुवीकरण धेरै भयो भन्ने मात्रै हो कि होइन? अब व्यवस्थाकै परिवर्तनको आवश्यकतामाथि बहस गर्ने बेला भयो कि अहिले सबैलाई बहसमा उतारिदिनु भएको छ प्र्याक्टिसनरले। मूल प्र्याक्टिस गर्ने सबै पार्टीका विशेष गरेर पात्रहरूले 4वटा पार्टीले अहिले संविधानलाई नै बहसमा ल्याइरहनु भएको छ। सङ्घात्मक व्यवस्थामाथि प्रश्न चिन्ह उठिरहेको छ भ्रष्टतन्त्रले जाँदा। जतिसुकै सुन्दरता र ब्युटी
डेमोक्रेसीको ब्युटी त चुनाव त हो। जबकि यसलाई भ्रष्टतन्त्रहरू गरिन्छ भनेदेखि कहीँ कतै त हामीले संविधान निर्माणकै क्रममा त कतै हामी कहीँ चुकेका त छैनौँ, अथवा प्र्याक्टिसनर मात्रै हो। जतिसुकै नयाँ मिसिन छ भने पनि त्यसलाई चलाउनु त ग्रिज मोबिल चाहिन्छ, लगाइरहनु पर्छ। त्यसो भन्दाखेरि त्यो अर्को कुरा, जतिसुकै राम्रो गाडी भएदेखि पनि त्यसलाई ड्राइभर नराम्रो भयो भने त एक्सिडेन्ट गराउँछ। त्यसो हुँदाखेरि व्यवस्थालाई मूल्याङ्कन गर्दाखेरि पात्रहरूले के प्र्याक्टिसहरू गरेका छौँ, हामी नागरिक भएर त्यसलाई चेकअप गऱ्यौँ कि गरेनौँ भनेपछि व्यवस्था माथि नै पनि क्वेसन उठ्न सक्छ। यो व्यवस्थाले यस्तै पात्रको आवश्यकता ल्याउँदो रहेछ, अपरिहार्यता सृजना गर्दो रहेछ र जस्तो पात्र भए पनि तपाईँलाई कारखाना भन्ने शब्द प्रयोग गर्नुभएको थियो, यस्तो कारखाना हो, यहाँबाट राम्रो पात्र हालिदियो, त्यो प्रक्रियाबाट उता विद्रुपीकरण भएर विकृत भएर निस्कँदो रहेछ। त्यस कारण व्यवस्थामाथि नै प्रश्न किन नगर्ने, पद्धतिमाथि नै किन प्रश्न नगर्ने भन्ने कुरा पनि आउन थाल्यो। अब होइन, यहाँ समस्या अमेरिका जस्तो तरिकाले आफूलाई डेमोक्रेट भन्ने देशमा पनि ट्रम्पहरू जस्ता त व्यक्तित्व त आउँदा रहेछन्। आवधिक चुनावको विषयमा डेमोक्रेसीको ब्युटी हो भनेर भन्ने ठाउँमा हिटलरहरू पनि आउँदा रहेछन्। अहिले किसिमको अल्पमतप्रतिको घृणा जागृत गर्ने संसारमा एउटा चाहिँ जुन अभिजात वर्ग र बहुमतवाद जुन पैदा भइरहेको छ त्यसले पनि व्यवस्थाहरूमाथि नै, फिलोसफीमाथि नै प्रश्नहरू पनि उठिरहेका छन्। अहिले यसको अभ्यासको क्रममा संविधानको स्पिरिट र एक्टरहरूको भूमिकाहरू, त्यसका नेतृत्वहरूको भूमिकाहरूलाई चाहिँ हामीले हेर्दाखेरि अनौठो तरिकाले प्रश्नहरू उठिरहेका छन्। के कतै यो व्यवस्थामाथि नै त क्वेसन होइन? यो प्रश्नको जवाब दिने बेला पनि त हो नि निर्वाचन भनेको त। यो चिजहरू हो। जबकि तपाईँले हामी महँगो चुनावलाई स्वीकार गर्ने मतदाता हुनुहुन्छौँ, हामीलाई हिम्मतका साथमा म हार्छु, मेरो विचार यो हो भनेर जान नसक्ने यो उम्मेदवारहरू हुन्छन्, अझ दल दलहरू हुन्छन्। यस्ता बेलामा प्रश्न त व्यवस्थामाथि पनि उठ्छ र यसको चाहिँ पार्टीहरूमाथि नै उठ्छ र यसले चाहिँ नयाँ चिज सोच्नलाई मतदाताहरूलाई कम्प्लिट सिटिजन मैले होइन भने पूर्ण नागरिक बन्न नसकेको एउटा मनोविज्ञानलाई पनि प्रश्न उठ्छ। के हामी यसलाई बचाउन त तयार छौँ अथवा ढलिरहेको तपाईँले हेर्न सक्छौँ? एउटा प्रश्न आउँछ, हेर्नुहोस्, आम मतदाताहरूले, सरकारवाला मानिसहरूले धरेर ढलिरहेको पनि देखेको छ। कहाँ थाप्न पनि सक्दैन, अर्को निर्माण पनि गर्दैन सक्दैन, बबुरो भनेर टुलु टुलु हेरिरहनु पर्ने अवस्थाहरू पनि छ। बौद्धिक वर्ग, मिडिया देखि लिएर गएर एउटा सचेत नागरिक समाज पनि यसको लागि हस्तक्षेपमूलक अवस्थामा देखिरहेको छैन। त्यसो हुँदाखेरि यो साँच्चै नै उपहास त कतै चुनावको हुँदै छैन। त्यही त भनेर एउटा क्वेसन उठेको छ। यो समय बिन्दुबाट अहिलेको राजनीति र यो चुनावी विमर्श जसरी राजनीतिक दलहरू चुनावमा जाँदैछन्, किनभने लोकतन्त्रमा प्रत्येक आवधिक निर्वाचनले त्यो व्यवस्थालाई परिष्कृत गर्नुपर्छ, हुन्छ भन्ने अपेक्षा गरिन्छ। यसले परिष्कृत गर्ने भन्दा पनि थप विकृतीकरणतर्फ उन्मुख र विद्रुवीकरण गर्ला कि भन्ने आशंका गरिरहँदा यहाँले चाहिँ अबको यो राजनीतिको निकट भविष्य, अलिकता सुदूर भविष्य कस्तो खालको आंकलन गर्न सक्नुहुन्छ? अब पहिलो कुरा त मूल राजनीतिक दलहरूले आफ्ना विगतमा यो 20 वर्षमा के गरे भने निर्मम आत्मसमीक्षा गरेर जनताका बीचमा श्वेत पत्रको रूपमा आउनुपर्ने आवश्यकता देख्छु। तपाईको माग भयो, यो हुनेवाला छैन भने? होइन, यस्तो गर्दैनन् उनीहरूलाई के लागिरहेको छ भने हामी जे भन्छौँ सही भन्छौँ, जे बोल्छौँ त्यसो भन्दाखेरि जे गर्छौँ त्यही नै अन्तिम सत्य हो भन्ने मानसिकता त्यसो भन्दाखेरि संक्रमित छन्। होइन, आफ्नो हित अनुसारको आफ्नै पार्टीका विधानहरू चेन्ज भइरहेका हामीहरूले देखिरहेका छौँ। अनि म भइन भने यो धरती यो के अरे पृथ्वी घुम्दैन, घुमे पनि घुम्नलाई चाहिँ अलिक गाह्रो पर्ला कि भन्ने तरिकाको मनोविज्ञानहरू, नेतृत्वहरूमा विकास भइरहेछ। यसको विकास त तपाईँ हामी सबै मिलेर गरिरहेको हो नि त। त्यो हो, त्यसको दण्ड त तपाईँ हामीले भोग्नु परिरहेको छ र भोग्नेवाला छौँ। अझ त्यो विभत्स तरिकाले आउन पनि सक्दछ। त्यसको लागि सचेतता एउटा मतदाताहरू कति हुन सक्छ? अब सचेतता मतदातामा भने के? अब मतदाताले दुईटा दलका अब जान्छन् नेताहरू, के यसलाई भोट हाल्नु पर्यो, के त्यसलाई हाल्नु पर्यो, के त्यसलाई हाल्नु पर्यो, कि यसलाई हाल्नु पर्यो? होइन, मैले भने जस्तो स्वतन्त्र भन्नुभएको छ, त्यो स्वतन्त्रले केही व्यक्तिहरूलाई हराउन र जिताउन सक्लान्, त्यो बाहेक के गर्लान्? होइन, राष्ट्र होइन, सदनमा महत्त्वपूर्ण भूमिका कुनै खेल्न सक्ने अवस्था स्वतन्त्रको छैन।
तर पनि स्वतन्त्र एउटा यस्तो शक्तिको रूपमा विकास भइरहेछ, परम्परागत रूपबाट मेरै नै जिम्मेदारी हो यो निर्वाचन क्षेत्र भनेर चुनौतीको रूपमा तर यो पनि त विकल्पको रूपमा होइन। त्यसो हुँदाखेरि आजको बेलामा नै सबभन्दा नयाँ किसिमका सोचहरू पैदा हुनुपर्ने, नयाँ किसिमका आन्दोलन हुनुपर्ने, नयाँ किसिमको आन्दोलन भनेको बमगोला चल्नुपर्छ भन्ने किसिमको आन्दोलन होइन, एउटा फेरि पुनर्जागरणको आन्दोलनको आवश्यकता मैले देख्दछु। त्यो भने चाहिँ के भ्रष्टतन्त्रहरूको विषयमा, आचरणहीन राजनीतिक विचारहरूको विषयमा, राजनीतिलाई व्यवसाय बनाउनेहरूको विरुद्धमा एउटा जनमत तयार गर्ने चाहिँ एउटा नयाँ किसिमको आन्दोलनको आवश्यक देख्छु मैले। होइन, त्यो आन्दोलनपछि पनि हामीले यो खालको व्यवस्थालाई निरन्तरता दियो भने के हुन्न, यो व्यवस्थामा परिवर्तन देखिएको छ। त्यसले के हुने, कम्तीमा सुन्नुहोस् न, 5 वर्ष निर्वाचित भएर आइसकेपछि म साँडे भएँ भन्ने जुन प्रवृत्ति छ यसलाई चाहिँ हामीले न्यूनीकरण गर्नै पर्छ र बिचैमा कसले गलत काम गरिराखेको छ भने त्यसलाई फिर्ता बोलाउन सक्ने संविधानमा प्रावधान विकास गर्नलाई पर्छ एउटा सकिन्छ। अनि अर्को कुरा चाहिँ विड्रको सिद्धान्तता राख्न सकिन्छ। अनि एउटा जनतामा एउटा आक्रोश र घृणा र विद्रोहका चिजहरू जो अहिले निराशामा फेरि राखिएको छ नि, मेरो पनि दायित्व हो र यसको ठेक्कापट्टा चाहिँ कुनै पार्टीलाई दिइरहेको छैन र नेताहरूलाई दिइरहेको छैन भन्ने किसिमको भावना जागृत गराउन नै मेरो अर्थको चाहिँ आन्दोलन हो। यो आन्दोलन भनेको एनजिओहरूले चलाउने किसिमको आन्दोलन पनि होइन, निराशामा होइन, आक्रोशलाई सम्भावनामा फेर्नको लागि एउटा मास पुनर्जागरणहरू जुन अहिले फेरि नै आवश्यकता छ मैले देख्छु। एकदम कार्यक्रमको अन्त्यमा छौँ। एउटा महत्त्वपूर्ण कुरो भनेको चुनावी विमर्श नै गलत दिशातर्फ उन्मुख छ। यो विमर्श कता केन्द्रित भइरहेछ भने जसरी टिकट ल्याऊ चुनाव जित, किन, कसका निमित्त, म आफ्नै निमित्त, आफ्नै व्यक्तिगत स्वार्थका निमित्त। यस्तो लोकतान्त्रिक निर्वाचन हुनै सक्दैन, गलत भइराखेको छ। अब यसलाई सच्याउनको लागि अहिलेदेखि नै सचेत भन्नेहरूले प्रश्न गर्न थाल्नु पर्यो, के ल्यायो त अब देशका समस्या समाधान गर्न, खै त एजेन्डा भनेर सोध्न थाल्नु पर्यो। तिमी त आएछौ तर तिमीसँग के आयो त हाम्रा समस्या समाधान गर्ने उपाय भनेर सोध्नु पर्यो। त्यो हुनेवाला छैन फेरि निर्वाचनमा। हेर्नुहोस्, 42 सालदेखि तपाईँ उम्मेदवार बनेर मेरा बिचमा आउँदै हुनुहुन्छ, तपाईँलाई फेरि किन निर्वाचित गर्ने? तपाईँको पार्टीका साथमा कुनै पनि पार्टीहरू राज्य सत्ता सञ्चालन गर्यो, त्यो सञ्चालन गर्दाखेरि अपुग भएको र तपाईँलाई चुनावमा जिताउनु पर्नेको कारण के हो भनेर क्वेसन गर्न सक्ने एउटा प्रश्न त गर्ने उत्तर आउँदैन, भोट त हाल्नै पर्यो, भोट हालिदिन, कुरो सकियो नि त फेरि। होइन, त्यसपछि दुईटा कुरा हुन्छ। एउटा कुरा त खराब मध्येको राम्रो छान्न पनि सक्छन्, कम खराब त्यो राजनीतिक पार्टीको ट्यागका साथमा नभइकन उम्मेदवारका साथमा दिनुपर्छ। जो मान्छे जति खर्च गरेर जान्छ त्यो मान्छे भ्रष्ट हुन्छ भनेर पहिल्यै उसले आफ्नो सङ्केत र सन्देश दिइसकेको हुन्छ, त्यसलाई रोक्न सक्नुपर्छ। र नेताहरूले पनि म खर्च गरेर म भ्रष्ट भएर चुनाव लडेँ भने त मैले फेरि भ्रष्ट हुनुपर्दछ भन्ने किसिमको हुन्छ। अहिले तपाईँ भन्नुहोस् न, चुनावको मुखमा चाहिँ अहिले कतिपय गम्भीर किसिमका प्रोजेक्टहरू उद्घाटनहरू भइरहेका छन्। कतिपय जनतालाई लोभ्याउने, मतदातालाई लोभ्याउने चिजहरू भइरहेछन्। त्यसलाई सचेत गरेर क्वेसनहरू हामीसँग आलोचनात्मक चेत भयो भने सबै किसिमका विषयहरू सम्भावना हुन सक्छन्, सचेत हुन सक्छन्, फेर्न सक्छौँ, फेर्नुपर्छ। जनताको प्रश्नको उत्तर दिने, जवाफदेही, उत्तरदायी संस्कार भएका दलहरू भए त्यसो हुन सक्थ्यो। त्यो हुने सम्भावना होइन। त्यसलाई गराउने त ठिक ठाउँमा ल्याउने त मतदाताले हो, जनताले हो। आलोचनाले भन्दा पनि त्योबाट त उनीहरूलाई छुनै छाडिसक्यो। न प्रश्नको कसैले जवाफ दिन्छ, न नैतिकता र उत्तरदायित्व वहन गर्छ, न जवाफदेहिताको संस्कारै छ, न दलभित्र छ, न समग्र राज्यको संयन्त्रहरूमा छ। त्यो देखिँदैन। बजारले हाम्रो संवेदना खाइसकेको बेलामा फेरि पनि दोहोऱ्याउँ कि आज टाउकुती लगाए 7 दिन पछाडि हाँस्ने समाज र आज चिमोट्यो भनेदेखि 3 दिन पछाडि अय्या भन्ने किसिमको समाजमा हामी बसेका छौँ। त्यसलाई संवेदनाको पुनर्स्थापना आजको लागि सबैभन्दा ठुलो चुनौती हो। मानवीय संवेदनाहीन भइरहेको राजनीति, निष्ठा, मूल्य, मान्यता, आदर्श, नीति, सिद्धान्त खस्किसकेको यो राजनीति र यही राजनीतिको निरन्तरताले देशको विकास गर्दैन जस्तो अहिले स्पष्ट देखिन्छ। यो हाम्रो विश्लेषण पुरा नहोस् त मैले भने जस्तै जनताको प्रश्नबाट सचिएर के गरून् अथवा यसको विकल्प जनताले खोज्नेछन् आगामी निर्वाचनमा, त्यो होस्। शुभेच्छा छ, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। हस्, यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामीले कुराकानी गऱ्यौँ लेखक विश्लेषक नरेन्द्रजङ पिटरसँग।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।